बाबु ए घन्या हजुर अब उठ है। ल ल मर्तेल सकेको हो र मै ए सक्यो होला, अरू छैन के अरे? उठ है छिटो। उठे मै। ल ल अब फेरि हामीलाई थाहा छ नाफा प्रतिशत, वास्तविक नाफा। उदाहरण 3, उनकी आमाले रु 780 जापानी साडी किनेर ल्याइछिन्। उनलाई त्यो साडी मन परेनछ र रु 500 अर्को साथीलाई बेचेछिन्। घन्या अब छोड्ने बेला भएन? भयो मै, अब छोड्छु। त्यसो भए म बाहिरतिर जान्छु। एक भारी घाँस काटेर स्कुल जानु, साँझ अबेला होला भात तिउन बनाएर राख है। हस् मै। ल ल म गएँ। हस् हस्। कन्या हजुर भात खाइस्? खाए मै। ए साँझ छिटाइ जाए। हस्। अब त घने पनि ठुलो भइसक्यो। मेरो बाँच्ने आधार भनेको यही नै हो। केही त गर्छ अब। मलाई साथ दिने भनेको यही नै हो। यसलाई मैले अहिले दुःख सुखले पढाएँ भने भोलि केही त गर्छ। अब मेरो जिउने सार भनेको यही नै हो।
ए मै है नुन कहाँ छ? नुन त सिद्धे छ नि त। ए नुन त सिद्धे छ नि साँच्चै। एक दुई छाकलाई रमेशकोमा गएर मागी ल्या त। कता हो जयसरा? साँझको बेला हाँस्याङ र फस्याङ गर्दै। यतै हो कान्छा बाबु, हजुरको घरतिर। ए ल यता बस ल। के कति कामले आयो त नि? घरमा नुन थिएन, त्यही भएर कहिले नुन लिन जाने हो भनेर सल्लाह गर्न आएको कान्छा बाबु। यही त पोरे ल्याएको। हाम्रो पनि सिद्धिन थालेछ। अरू सबैले भोलितिर जाने कुरा गर्थे, भोलि होला। त्यसो भए कहिले पो जाने हो? त्यही त भोलि जाने भने छन्। म पनि जाने हो। ए त्यसो भए ठिकै भयो, भोलि म पनि निस्कन्छु। तिमी नै किन जान पर्यो र? घनेलाई पठाए भइगयो नि। अब तन्नेरी भइगयो। हुन्न कान्छा बाबु, घने त सानै छ, त्यसमाथि पढाइ छुट्छ। मै बुढी जान्छु, त्यतिका बाटो दुःख हुन्छ, बडा सक्दैनन्। किन नसक्ने हो? हुर्किसक्या छोरा के को पिर गर्छौ? सक्छन्, मर्द हो। ए साँच्ची के पो लाने हो त? के लाने हो र? एउटा ढाकर, 4-5 साग खानलाई राख। बाटोमा जाडो हुन्छ, ओढ्ने भास राख। भोलि सबैले जाने हो। ल ल म गएँ कान्छा बाबु, जानु पर्यो, भोलिको लागि पनि तयारी गर्नु पर्यो। ए साँच्चै जयसरा, मिठो नमिठो 1-2 माना जाँड पनि राख है। ए ल ल। भन्दा अग्लो विद्यार्थीको उचाइ कति रहेको छ? खमा सबभन्दा दोस्रो विद्यार्थीको उचाइ कति रहेको छ? विगत कति हुन्छन्? कक्षा 5 का विद्यार्थीहरूले निम्न अनुसार खाजामा खर्च गरे। सबभन्दा बढी कति रकम खर्च गरे? कति पढिराखेको होला के मर्तेल नहुँदा पनि। आइया, ल अब भात खाऊ। ल ल अलिकति लेख्नु छ के मै? ल ल खाऊ। कन्या, अरू सबै भोलि बटौली नुन लिन जाने रे। तिमीले घर यताउता गर्नु, स्कुल पनि जानु। कसरी हुन्छ मिलाई मिलाई गर्नु पर्यो है।
ए हो र को पो जाने रहेछ। सबै जाने अरे। म पनि जान्छु। बिल्नु छ त तिउन त कति राखिस् र नुन? मेरो लेख्न पढ्न थियो क्या मै, जति ढाकीमा थियो सबै हालेको, त्यति नै हालेको। ठिकै छ होइन र? त्यही त, लिन नगएपछि त ठिक्क त हुन्छ नि। मै हजुर बुढो मान्छे, त्यत्तिका बाटो दिनरात कति हिँड्नुहुन्छ हजुर? हजुर घर बस्नुहोस्, म जान्छु। अब त म पनि बोक्नु सक्ने भएको छु। होइन बाबु, तेरो स्कुल बिग्रन्छ। हामी त पढेनौँ। हाम्रो पालामा यस्तो चलन पनि थिएन। छोरी चेलीले पढ्यो भने पोथी बाँच्न थाल्यो, के विध्वंस गर्ने हो भनेर भन्थे। हामीलाई त पढ्नै दिएन। कति पढ्ने रहर हुन्थ्यो, भएर के गर्ने? मनको इच्छा मनमै रह्यो। त्यसैले मेरो इच्छा तिमीलाई राम्रोसँग पढाएर ठुलो मान्छे बनाउने हो। मै हजुरको इच्छा म पुरा गर्छु। एक दुई दिनले मेरो पढाइमा कुनै असर पर्दैन क्या। बटौली म जान्छु। बरु के पो लिएर जाने हो? छिट्टो खाएर बनाउनु पर्ला। ल छिटो खाऊ। ला भन्या, यहाँ भुटेको मकै भट्ट छ। बाटोमा भोक लाग्ला झिकेर खानु। पर्दैन क्या, पर्दैन मै। ल राख। ए फेरि त्यहाँ बाटोमा मात्तिने जिस्कने होइन नि, नमात्तिनु। दुःख हुन्छ, भोक लाग्छ, तिर्खा लाग्छ, नात्तिनु। त्यस्तै बाटोमा अप्ठ्यारो भइहाल्यो भने सारुकान्छा बाबुलाई भन्नु नि। हस्। मान्छे भइसकेपछि त दुःख सहनुपर्छ। सबैसँग मिलेर जानु है, कसैसँग रिस राग नराख्नु। हस् मै, हस्।
पराई हो। हामी त ढिलो पो भयो हो गाँथे। त्यही त डाँडामाथि घामाइसक्यो। आम्मामामामा कति छिटो आएको परेहरू। हामीलाई कुरी बसेको। हो सुपारी ठुला तपाईँलाई नि पर्खेको। ओ भाइ छोडिदेऊ है। ओहो खै कान्छा बिनाजु जदौ ए जदो साला जदो। लौ 60 पाइयो। के गर्ने सालाजी? हजुर खानै पर्यो, हजुर बाँच्नै पर्यो। के गर्ने? लु अब त होत्तिनु पर्यो है पर्यो। ए यो सुपारी ठुला पनि के बोल्छ मुद्दा। ए पछिको नानी हो राम्रोसँग आऊ। होइन हौ सुपारी जुल्फी काटेर चिटक्क परेछौ नि। बटौली आएको बेलामा सेट। ल है लाफा अब बाटो तताउनु पर्छ नि। होइन के को बाटो तताउने कुरा गर्नुहुन्छ हौ? छ्याङ खाने, पेड तताउने अनि बल्ल होत्तिने। लाफा बाटोमा आज कौडा मजाले जमाउनु पर्छ है, नत्र रात काट्न गाह्रो हुन्छ। के कसो हो? हामीलाई के सोध्नुहुन्छ हौ लाफा? हामी त तयार नै छौँ। बरु छिटीहरूलाई पो सोध्नुपर्छ हौ। लाफाले गफ लाउन पनि सिकेछ। के हो होस गरौ है ठिटी हो। हामी पनि कम छैनौँ है, होस गर्दा हुन्छ। लु अब त हिँड, फेरि कौडा यतै नाच्नु पर्ला नि। अनि
हजुरको नाम चाहिँ के हो नि? लेखु। आहा, कति राम्रो नाम, लेखु। अनि हजुरको? मेरो घन बहादुर। अनि बाटोमा सबैले कौडा नाच्नु भनेको छ नि, के छ विचार? हजुरले नाचु भने त कसो नाइ भन्नु लारो।
छ जैसरा सन्चै छौ? ठिकै छु। कहिले आउनुभयो नि? म हिजो आएको। बस्नुहोस् न। यता बस्नुहोस्। अनि घरको हालखबर के छ त? के हुनु छ र? त्यही सधैँको दुःख त हो नि। हामी जस्तोलाई कहाँ सुख हुन्छ र? आउने भयो त आइहाल्थ्यो नि। उ बेलामा भने हो क्यारे? अब त आउँदैन होला। कसले पो भन्न सक्छ र? चिसो पानी छैन? लिनु न। ए जाँड पो ल्याएको? ओहो, घरमा खाँदा त खाए चाहिँ हुन्थ्यो न। बल्ल आज भित मर्ने भयो। मिठो छैन क्यारे? जस्तो सुकै होस् न, तिम्रो हातै मिठो। तिम्रो हातले दिएपछि मिठो भइहाल्छ नि। अनि छोरा खोइ त? बटौलीमा नुन लिन गएको छ। आज भोलितिर आउँछ। ओहो, सही टाइममा आइएछ। लेकिन झ्याप्प पार्न पाए हुन्थ्यो। लौ, म त बाहिरतिर घाँस काट्न जानु छ। लागि है। पिउनी पिउनी झ्यालाङ पालाङ क्वाक झ्यालाङ के हो? ए लाफा
लाफाहरू अब पिउनी हाल्ने मेरो पालो। ल भन् सुपारी ठुला। पिउनी बनतिर जान्छ, किला ठोकेर आउँछ। लु भन त साथी हो, के हो? के पो होला त? ए सुपारी ठुला, हामीले त जानेन हो, बरु गाउँ नै दिन्छौँ कि कसो साथी हो? यति पनि जानेनौ? भुद्रुस्स हागेको। तपाईँलाई त नाच्चरै नसकिने रहेछ। आफूलाई नि आफूलाई भुरुम घुमे झै नाच्ने। अरू बेला त रमाइलो चाहिँ हुन्थेन, यसपालि त कति रमाइलो भयो। यसरी नै सधैँभरि नाच्नु पाएको भए कति रमाइलो हुन्थ्यो होला है। त्यो मनले हुन्छ भने त यो मनले नै भन्दैन है। छिछि के भनेको, अरूले सुने पनि के भन्ला, लाजै मर्छ। के हुन्छ अरे? यो जिन्दगी र भाग्य पनि कस्तो रहेछ। मायामा केही नहेरेर आए, एक्लो पारेर कहाँ गयो कहाँ। यहाँ मलाई गाउँका मान्छेले के भन्न थाले, यहाँका गिद्धहरूले सताउन थाले। हे भगवान, मेरो मिजारलाई छिट्टो पढाइदेऊ न। मिजार, तिमी कहाँ छौ? यति बेला तातो रक्सी तताएर घुटुक्क खान पाए कस्तो हुन्थ्यो होला।
लौ अब त छुट्टिने बेला पनि भयो। अझै टाढो भइदिएको भए कति मजा हुन्थ्यो होला है। अब त भेट पनि कसरी पो हुँदो हो। माघे सङ्क्रान्तिमा मेला लाग्छ नि, आउनु न, त्यति बेलै भेटौँला। आउनुहुन्छ? बोलाउँदा त किन नआउँदा हुँ र, बोलाउनु पर्यो नि। बोलाउन मात्रै छिनभरमै आउँछ। ल हे लाफाहरू, अब छुट्नु पर्ने हो। त्यही त, घाम पनि डाँडा पारी पुग्यो। अब लागम। जानु त मन थिएन, तर के गर्ने, जानु त परिगयो। ए लेखु, जानी होइन कि यतैबाट टप्कने विचार छ? क्लिक लगाएर जानी होइन? मारिदिन्छु अहिले। ओहो, बाँच्यो भने भेटौँ ल। ल जानु है जानु। लो भेनाजु, दर्शन गरे हो। यी मै र हर्केको के सम्बन्ध छ? जहिले लाहोरबाट आएपछि हाम्रै घर आउँछ, मैले खाना पनि दिन्छ। हिजो त म नहुँदा पनि आएछ, चला निको छैन। गन्या, ए गन्या, के भयो? भयो पुग्छ अब, छोड।
आज तिमी हामीसँग भइदिएको भए कति खुसी हुन्थ्यौ होला। हाम्रो छोरोले आज कति ठुलो नाम कमाएको छ। छोरो पनि ठुलो भइसक्यो। यसको उमेरमा हामी पनि। यो मुर्दार पुस्तिया तोड्तार मर्ने गर्दा मेरो साइला होइन हो रुने मनलाई साइला बोझाउने केले हो। मनमाया घाँस पुग्यो। घाँस पुग्यो। ओइ जय सरा हो कि होइन करेलीको झलमयालाई खै के भयो? तिमी मलाई किन सताउँछौ? के मैले तिमीलाई डिस्काउन्ट पनि नपाउने? तिमी मलाई माया गर्दैनौ? कसरी थाहा भयो? के यसरी? एउटा कुरा भनौँ? के भन न। साँझ के कहाँ? बिर्स्यौ? के भनेछु? फर्कियो भने कुरा
ल आयो ढुकुरका लाडोरीहरू होइन खोइ तिमीहरूको भारी पोस्टिया कति ठुलो ल्याइस् त आज सबैजना जाने है झन्डुङ झन्डुङ गर्न म त जान्न के रे जान्न रे म पनि जान्न होला घरमा आमा एक्लै हुनुहुन्छ यिनीहरूको मनपेट चाहिँ एउटै भएछ कि क्या हो ए सबैजना जाने हो के हाम्रो चाहिँ मन नै नभए जस्तो होइन हेर पनमाया यिनीहरू कोही नआए पनि तिमीहरू चाहिँ च्याप्प जोडेर नाच्छु ल अब अबेला पो जाऊ अब है ल जाउँ जाउँ ए बाबु आइपुगिस् घाँस पनि डाँठी डाँट्छ खै बाख्राले पनि खान्छ कि खान्न बाख्रा कराको कराई गर्यो बारीमा भुटुक झर्न गएको थिएँ सक्दै सकिन बुढो मान्छे भरुन्न भन्यो मान्नुहुन्न अन्त बुढेसकालमा केही भइहाल्यो भने त्यस्तो किन सोध्छस् बाबु मलाई केही हुन्न बुवाले पनि यस्तै भन्नुहुन्थ्यो भिरमा नजानुहोस् बुवा भन्दा उतै राम्रो घाँस छ भन्नुहुन्थ्यो बितेका कुरा किन सम्झिन्छस् बाबु बित्थामा झन् सम्झ्यो झन् ढुक्क हिँड खाना खान जाऊ मुर्दार भुन्डे टर्साएर मर्यो खोइ तेरो चरा कति मारिस हे के भन्छ मेरो चरा मुर्दा चरा भनेको के ए चरा चरा ऊ त्यहाँ मार्न थालेको अब पानमायाले ध्वात्त पादी चरा चरा तेरो गुदलीले चरा मारिछ भने त मैले घोडामा परेर खाइदिन्छु ए मनमाया हाम्रो गाई बाख्रा कता पो पुग्यो होला र यतै त छ नि ए भुन्टे है जान यसो गएर आइज ए तेरो आज भाले आ छैन फेरि मनमायाले कुरा लगाइदिली र यो भुन्टे टुन्टे चुन्टेलाई चेप्पै त्यही भन्दा जा न जा ए तिमीहरूको बाख्रा हेर्देर मेरो चरा चाहिँ कसले हेरिदिन्छ नि जा न जा जा न जा
के दाइ जोरले जोरले बन्दुक पनि दाइ हो लो पानमै दाइ आगो फुक यो भन्टे काम छैन त्यसै के को त्यसै खुब चरा मारेर ल्याएपछि त घुँडामा आगो फुकेर पोलेर खान्छु भन्थ्यौ नि चुप्लाक त्यसै सक्न पर्यो नि सक्न यी आज चरा मारेर ल्याएको छु पोलेर खाऊ अनि जैसरा के छ हाल खबर के हुनु र हर्के दाई सधैँको घाँस दाउरा मेलापात महारा त हो नि अनि हजुरको लाउरको के छ त नि के हुनु र नानु त्यही त हो धन पैसा गाडी मान्छेका भिड झिलिमिली बत्ती सुख शैली हुन्छ तिनीहरूको आफ्नै भाषा हुन्छ अरू के भन्ने सुनाउनु न सुनाउनु हजुरको लाहुरको कमाइ कस्तो हुन्छ तिमी सुनिराख म जान्छु है किन उठेको जैसरा म आएको भएर हो होइन होइन किन बसौँ न बसौँ कति बेर गरेको ढिला भइसक्यो नरिसा न बलतिरको नानीले हिसाब नजानेर आइथ्यो त्यही भएर अलि अबेर भयो निचार है सुन न म एउटा कुरा भनौँ किन एउटा कुरा भन्छु 100,000वटा भनौँ न तिम्रो बोलीमा त मोहनी छ मिठास छ तिम्रो बोली सुनिरहन मन लाग्छ हिजो माहरामा हर्के आएको थियो नि ए अनि खासै भयो गफ गर्यो किन रिस उठ्यो रिसा छैन किन रिसाउने अनि के भयो त केही भएन म एउटा कुरा भनौँ किन एउटा कुरा लाखवटा भन न मलाई होइन के मनमयलाई भेट्न आएको थियो तिमीले मलाई छक्याउन खोजेको पख तिमीलाई दिलमा सजाऊ कि फूल जस्ती प्रियसीलाई दिलमा सजाऊ कि तर्की हिँड्ने मायालुलाई तर्की हिँड्ने मायालुलाई मनमै बसाऊ कि मनमै बसाऊ कि फूल जस्ती प्रेयसीलाई मेरो मनको कुना कानी बगिजाला
सा तिम्रो मायाको बात लगाइदिऊ कि तर्की हिँड्ने मायालुलाई मनमै बसाऊ कि मनमै बसाऊ कि फुल जस्ती प्रेयसीलाई जस्तै उइली जाने हाम्रो जोबन सधैँ यस्तै रहन्न कि तर्की हिँड्ने मायालुलाई मनमै बसाऊ कि मनमै बसाऊ कि फुल जस्ती प्रेयसीलाई ओ हो आहा ए नानी इलेक रान त किन बुवा? तँलाई माग्न हर्केको बुवा आएको थियो। गर्दिन म बिएसए। के भन्छस् है नानी, बाले कुरा छिनाइसक्नु भएको छ? हो त नि, गरेर खाने हो। जग्गा जमिन प्रशस्तै छ, केटा पनि नराम्रो छैन। गाउँमा हल्लेर हिँड्नु भन्दा लाउर जाने हिम्मत गरेको मान्छे हो हेर छोरी। के छ हाल खबर? के भयो? किन नबोलेको? किन बोल्नु पर्यो? मानेर के गर्छौ? तिम्रो बाले लैजानु भनिसक्यो। बुरा खाऊ।
नानी? मैले बिएसए गर्दिनँ, आफै गरे हुन्छ। किन त्यसो भन्छस्? मलाई हर्खे सर्खे मन पर्दैन। अब तिम्रो बुवाले छोरीले माने लैजानु भनेका छन्, तिमीले नमाने त के भनौँ र? तँलाई कर गर्ने रहर त कहाँ थियो र छोरी? राम्रो केटा थियो, त्यसैले पो भनेको। अब तँलाई मनै छैन भने त के भनौँ र? हुन त ठुलो भइसकिस्। तिम्री आमालाई बिहे गर्दा म 15 वर्षको थिएँ। तिम्री आमा त झन् 14 वर्षको मात्र थियो। तिम्री आमाको पिरले गर्दा घर छोड्न पनि सकिएन। अरू साथीहरू सबै पल्टनमा भर्ती भए। म त सधैँभरि जीवनमा अभावै अभाव झेलिरहेँ। तिमीहरूलाई वर्षमा 1 सरो लाउन पनि दिन सकिएन। अब राम्रो लाउन र मिठो खान त रहर होला। त्यसैले हुने खानेको घरमा दिन लागेको थिएँ। यस्तो भाग्य सधैँ कहाँ आउँछ र छोरी? अब त मान्दैनस् भने ठिकै छ, छोरीले मान्दैन भनिदिउँला। भनेपछि तैँले बिहे नगरी चाहिँ हो त? अब के को बिहे गर्नु पर्यो? खोज्या बेला चरा पाकै छ, अब कुखुरा केलाई पाल्नु? यसरी खेल्नुपर्छ है केटा हो खेल्दा। यस्ता बाख्राको हेरचाह गर्न नसक्ने के को मारे? कुन दिन चरा पो समात्छ बल्ल थाहा पाउँछ। तँलाई पोस्टिया जाखा हुई कट्या लामा बाजेको एक्लो नाति म पोस्टियाको तैँले यत्रो हिम्मत बाख्रा खाने? लुजा कसरी खाँदो रहेछस्? बाख्रा ठिक भए त कसैले केही खेच्दैन केटाहरू। अब बाख्रीले नै काल खोजेर हिँडेपछि त कसको के लाग्छ र? तर बाख्रा र बोका भन्दा चाहिँ बाघ नै बलियो हुन्छ है। समात्यो भने त फेरि चरक्कै पार्छ नि। कि कसो मनमा दे होइन पर्यो। बाह्र नखाएको पनि धेरै पो भएछ। यसो मेसो मिलाओ न। कि बाह्र खान पनि चण्डी नै कुर्नु पर्ने हो? जैसरा ला नानी खा। खान्न, खानै मन छैन। मुखले नरुचे पनि ज्यानले त खोज्छ नि बाबै। बिरामी ज्यानलाई कति दुःख दिन्छौ। ला नानी छोआ। ए मिनु भाइ पात ल्या त। होइन भर्लाको पातमा पनि कहीँ भाकल गरेको देखेछस्? सालको पात ल्या। टिपेर राख्नु भएको थियो र भन्दा बित्तिकै ल्याइदिने। त्यहाँ छ भनेको।
आइज छोरी यसो थारो बस् त। ल कुल कुलायन सबै डाइन डाइना सबै यसैमा सरेर बस। ल मेरो छोरी छर्लङ्ग जाति हुनु पर्यो। बास्ने भाले मैले लिएर पूजा गर्न आउनेछु। ल 1 टोली बाचा 2 टोली बाचा 3 टोली बाचा ल 4 टोली बाचा 5 टोली बाचा 6 टोली बाचा 7 टोली बाचा लो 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 छर्लक्कै लो लो लो। मिझारको टाउको घाउ पनि कस्तो भयो होला। बिचहरा धान खाने मुसाले चोट खाने ब्यागुताले। ए भुन्त्या अर्काको चरा उनी गरी यसरी चिच्याउनु पर्छ? नरिसा न, म एउटा कुरा भन्छु मान है। पर्या छैन अरू बेला वास्ता वास्ता छैन। नरिसा न नरिसा, मिझारलाई मसँग बाटोमा भेट्न जाने गरे भन्दैन है। जानु नै पर्ने हो। जैसरा हिले खबर माझीहरू चलख डाङ्गले नि इच्छा न बरु नाकुङ माकुटले नि नाचा बजेरा गौ भार गिपमा भ्या इमाङ न मुमल्या अब टिप्किन उठ्न छन् गिन ब्यागले तर हिजट के इमिङ बेरिङ के मयन माइलेको सुनिन्द भातमा फेच मस्ने मिजार नाके पत्तको बेहा जाटके दे म इमाङ के राचो रामन जाटमने नाचो नाको बिना अरूको कथा जिउ के मायुकले मिजार nga के तिसिनिङ खयकनिङ र हर्ख्यो भई नि के रामने काङ ngaicho na koi hi dile hose na mandile मिझार nga na ko bina jiu ke mahukle boru na koi kuta dale kunang dale nga hoseng na खुसी छान्ने जैसरा हिके मन ब्याग हि नागले गन दासले लखसिले नाडा नाको बिना जिवा किन मायले इनाम पो मनेर पिन आब्रिन्त आछाने नि नाको ना छान्नेसिन आकमा दिङनि इस हिलुटले जातमा आजिन बरु नाको के साह्रै मन ब्याख्ले दिएँ भनी नाको चाहिँ नै उनले हजुरले है हजुर ल हामी त आयौँ हजुरको चेली लिएर भागेछ नामर्दले जस्तो एक शब्द सोध्न सकेन हजुरको मुटुलाई लिएर आएछ दुवैजना मिलेर आएको कुरा जनाएको थियो फेरि नाइ भन्न पनि सकिएन हाम्रै गल्ती हो हामी त हात जोड्न आयौँ के भन्नुहुन्छ
एकै शब्द सोधेको भए नि कसो नाइ भन्थ्यौँ होला र। अब हामी त के भन्छौँ र? जे गर्नुपर्ने तपाईँको मान्छेले गरिसक्यो। त्यही त गल्ती हाम्रै हो। अब वैंशका केटाकेटीहरू कुटेर भएन, गाली गरेर भएन, झन् केही बितालान् भन्नुपर्ने। भइगयो अब भइगयो, ठेकी अब ठेकिदिनुहोस्। अब यसो मैले लामाकोमा लानु पर्यो। यस्तै हो संसार। एकचोटि जन्मेपछि जानै पर्छ। मेरो पनि बाआमा छैनन्। चित्त बुझाउ भान्जा, मन बलियो बनाऊ।
किन रुन्छौ? जाने त गइसके, रोएर के गर्न सकिन्छ र भान्जा? फर्केर आउने होइन क्यारे। बरु यो टोपी खोलिदेऊ भान्जा, आमाको निम्ति अब यो चप्पल पनि खोलिदेऊ। नरौ भान्जा नरौ, अब के गर्ने? जाने गइसके, अब रोएर केही नानीलाई सम्झाउनु। यस्तो दुःख गरेर खान पुग्दैन। मान्छेको जिन्दगी के रहेछ र? आखिर हलो जोत्नु त रहेछ दुःख जिन्दगी। यसरी भाग्यलाई सरापेर के हुन्छ र? आखिर रिसाएर भएन, रोएर भएन। अब म हलो जोड्दिन। हजुरले नजोतेर कसले जोड्ने? मैले जोतेर भएन, मैले जोते भने समाजले के भन्छ? अब म लाहोर जान्छु, यहाँ बसेर के खासिन। जैसरा ल भात खाऊ। खाना खाऊ भने सुनेन? खान्न। नखाने भएपछि किन पकाएको नि? छोडेर जाने भएपछि किन ल्याएको नि? रहले जान लागेको त कहाँ र जैसरा? एक्लै छाडेर जाने र किन गर्थ्यो होला? ल्याएर मात्रै भयो। एक दिन एक छक मिठो खान पाएको होइन। मैले मिठो खाना त मागेको छैन नि। वर्ष एक दिनको कुरा त बच्चाको बारेमा पनि त सोच्नु पर्यो नि, होइन र? हामीले त पढेनौँ। छोराछोरीलाई त
पढाउनु पर्यो होइन र? छोराछोरीलाई पढाउनुको लागि लाहोर नै जानुपर्छ भनेर कहाँ लेख्या छ र? जयसरा, मैले तिमीलाई कसरी सम्झाउँ त्यो मलाई थाहा छैन, तर कुरा त त्यही त हो नि होइन र? हामी त खेती मान्छे न हो। हामीले भनेको लोग्ने मान्छेहरूले कहाँ मान्नुहुन्छ र? कोहीको ढुङ्गा त हो खोजेर हिँड्ने। हुन्छ जयसरा, छिट्टै फर्केर आउँछु। घरमा आइहाल्छु। साला साली जो पनि लिएर बसाइ। म जान्छु। चाँडै आउनु है, पेटमा बच्चा छ। हुन्छ, के पर्ला, दुःख पर्यो भने यहाँ उठिराख है। छिटो गर, आगो सल्काएर पसलमा पानी पसल। ल ल।
खुब जानेछस् छान जति आगो सकाएर सका बर्खामा आनन्दले बस म घाँस काट्न गएँ खाना बनाएर स्कुल जाएँ गन्या गन्या ए गन्या सब नखाएर के खेलेर बसेछस् अरू स्कुल पुगिसके म स्कुल जान्न फेरि भन् त के भनिस जान्न त्यसो भए कहाँ जान्छस् त मारा होइन त मारा गएर के खान्छस् काफल खान्छु तेरो काफल पाकेछ र खानलाई मास्टरको पिठे खान भन्दा काँचो काफल खानै ठिक किन पिट्छ मास्टरले तैँले जानेनस् होला के रे अनि पिट्छ नि मेरो पाइन्ट छैन गाउँ जैसरा एक्लै छाडेर जाने रहर किन गर्थ्यो होला ल्याएर मात्रै भएन एक दिन एक छक मिठो खाना पाएको होइन मैले मिठो खाना त मागेको छैन नि वर्ष एक दिनको कुरा न त हो बच्चाको बारेमा पनि त सोच्नु पर्यो नि होइन र बेचार चाँडै आउनु है पेटमा बच्चा छ हुन्छ के पर्ला दुःख पर्यो भने यहाँ उठिराख कमाउनु गएको मेरो बाबु फर्केर आएन त अनि म के गरौँ माथि आऊ यो आऊ माथि आऊ माथि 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 तिमीलाई नपाएपछि बिहे गर्ने मनै लागेन तिमीलाई देख्दा यो मन कसो कसो भएर आउँछ छे के बोलेको होला कसम से हो क्या तिम्रो यो जिउडाल हिस्सी परेको अनुहारले यो मन उडाइदिन्छ कहाँ लगेर बिसाउँछ तर के गर्ने तिमी बाहेक कसैले बिसाउन सक्दैन होला कतै नजिस्कनु अरे यार म किन जिस्कन्छु सही बात हो मलाई यो मन पर्दैन अरे यार फिर क्या बात गर्छ तिमीलाई म के सहयोग गर्ने भन न म तिमीलाई लैजान्छु जाउँ हिँड जान्न तेरो घर जाम के जाम मेरो जुनी छि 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 कर्म के देख्नु परेको यो
Nangking masak na madasi. Mulai. Mira malai. Akan lautas. भन्दा त बरुमा के भन्दैछस्? म के देख्दैछु त्यही भन्दैछु। मैले मेरो आमालाई भगवान सम्झिन्थे। कति पुस्थे मैले हजुरलाई, तर हजुरको यो घिनलाग्दो व्यवहार। बाबु यो झुट हो। चुप लाग्नुहोस् तपाईँ, एक शब्द पनि नबोल्नुहोस्। अरूबाट सुनेको भए त होला भन्थे, तर यी मेरै आँखाले देखेको पनि झुट। मैत्रा ए मिजा द करंग छानले चा ल जैसरा मुनिसै ngaच नुङले ल ngaर नुङले बाबु नंकी कुडी दुख छाना हो। मै हिरो दुखमा छन जन्मा रंगरा। मलाई पहिल्यैदेखि शङ्का लागिरहेको थियो। यो हर्के म सानै हुँदादेखि हाम्रो घर आइरहन्थ्यो। जहिले लाहोरबाट घर आउँछ, प्रत्येक दिन घर आउँछ। यो के हो? यो झुट हो। यो भन्दा कति गिर्न सक्नुहुन्छ है तपाईँ? हो म गिरे तिम्रो लागि पढाउन भनेर। म कहिले नबोल्ने मान्छेसँग बोले, तिमीलाई पढाउन भनेर पैसा कमाउन गएको मान्छे आजसम्म फर्केर नाक मुख फर्काएनन् तिम्रा बाउले। मलाई तिमी पेटमा 1 महिना हुँदा एक्लै छोडेर गयो। त्यसपछिका दिनहरू मैले कसरी काट्यौँला? घरमा एक्लै आज तिमीलाई यत्रो बनाए। कति कुराहरू कान ठुनेर पनि सुने। जैसरा ए जैसरा कुलकाले मगमग हिताङ पत्लुङ घुमो वाच ए ओ रूप चमाइलो इमाङ वाचो ए
मिजारा ढेस्मो राहा कि रुखमो राहा छेन देशमने कि रुखमने कि नाके हिरा था माले हिके मन्याङ इसे पत्लुङ बुमो वाच बाबु के पटलुङ चैदिस मन्या होटे छान्नङ खासके वाचो ओस्नी जैसारा कानको माचिन मिस भर्मी माले नाको कानको के परिस्नाङ माजात मो उसके जात के हो त महालेकै जैसा रा लौ लौ इसै पैसा दानी बाबू ए रहर मिटाइदिनी जाजाके रहर जातमे काले नि भ नाके मा परिसले लानी न लानी हो बाबु तिम्रो आमाको केही गल्ती छैन तिम्री आमाले कहिले गल्ती गरिनन् तिमी सानो हुँदा पाइन्ट नभएर स्कुल जान नमन्दा तिम्री आमाले तिम्रो बाउको थोत्रो पाइन्ट बोकेर सिलाउन गएकी थिए त्यसै बेला मैले आफ्नो जालमा पार्नको लागि उनलाई 1000 दिएको थिएँ त्यही पैसाको कारणले तिम्रो आमा मसँग झुक्नु तिम्रो आमामाथि मेरो कुदृष्टि पर्यो बरु मलाई माफ गरिदेऊ तिम्री आमा निश्चल छिन् तिम्रो आमाको पवित्र आचरणमा यस्तो आरोप नलगाऊ बाबु मेरो कर्म पनि कस्तो रहेछ कुन्नी जे गरे पनि सुख छैन यसरी बाँच्नु भन्दा त बरु मर्नु नै बेस अब यो घरमा म कहिले पनि आउँदिन मलाई माफ गरिदिनु मलाई माफ गरिदिनु मेरो गल्ती भयो हजुर बिना म कसरी बाँच्न सक्छु हजुर बाइक मेरो अरू कुनै छैन मैले हजुरलाई जे सोचे गलत सोचे मलाई माफ गरिदिनु मलाई माफ गरिदिनु मलाई माफ गरिदिनु जैसरा जे भए पनि तिम्रै रगत हो माफ देऊ केटाकेटी हो सोच्न सक्नु बिचरालाई के थाहा मिल्छ भने माफ देऊ Rolling. Action. Here comes the water. No, muda. Jump, sir. No, okay. Hey, rolling. Action.